कोरोना भाइरस कोविड-19 को रोकथाम र जाँचमा ढिलासुस्ती गरेको सरकारी खर्च पारदर्शी नभएको भन्दै शुक्रबार पनि सरकार विरोधी प्रदर्शन जारी राखेका छन्। सरकारले कोरोना संक्रमण जाँचका लागि PCR बढाउन, क्वारेन्टाइनको गुणस्तर सुधार गर्न, मेडिकल क्षमता विस्तार गर्न र खर्च पारदर्शी बनाउने माग गर्दै प्रदर्शनमा मुख्य गरी युवा तथा व्यवसायीहरू रहेका थिए। गाई काटेको आरोपमा दाङको घोराहीमा 6 जना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 5 धरनामा बिहीबार बेलुका गाईको बाछी काटेर मासु बोरामा राखेर हिँडिरहेको अवस्थामा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराही 5 का 43 वर्षीय निमबहादुर सार्की, 12 वर्षीय दुर्गा बिक, 28 वर्षीय सुनिल बिक, 14 वर्षीय विशाल नेपाली, 42 वर्षीय धनबहादुर नेपाली र 17 वर्षीय विमल बिटालु रहेको प्रदेश 5 प्रहरी कार्यालय तुल्सीपुरका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैद्यवारले जानकारी दिएका छन्। सर्लाहीको सीमावर्ती क्षेत्रमा नेपालतर्फ आएर प्रहरीको हतियार खोस्ने प्रयास गरेपछि सशस्त्र प्रहरी र भारतीय नागरिक बीच झडप हुँदा एकको मृत्यु र 3 जना घाइते भएका छन्। पर्सा गाउँपालिका वडा नम्बर 3 स्थित नारायणपुरमा भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरीले रोक लगाएपछि भारतीय नागरिकले प्रहरीको SLR बन्दुक खोस्ने प्रयास गरेपछि झडपको वातावरण सिर्जना भएको हो। पश्चिम दाङमा त्रिशूल प्रहारबाट एक व्यक्तिको हत्या गरिएको छ। बबई गाउँपालिका 3 धनुमास निवासी 28 वर्षको बलिराम वलीले सोही ठाउँका 47 वर्षका नारायण डाङ्गीलाई फलामको त्रिशूलले हानेर हत्या गरेका छन्। इलाका प्रहरी कार्यालय खिलतपुरका प्रहरी निरीक्षक मोहन विक्रम केसीका अनुसार त्रिशूल प्रहारबाट घाइते डाङ्गीको उपचारका लागि तुल्सीपुर लग्दै गर्दा बाटोमा मृत्यु भएको छ भने हत्याको आरोप लागेका वली पनि घाइते भएकोले राप्ती प्रादेशिक अस्पताल तुल्सीपुरमा प्रहरीको निगरानीमा उपचार भइरहेको छ। उपत्यका ट्राफिक प्रहरी महाशाखाले यातायात सञ्चालनका सम्बन्धमा आफू खुसी प्रेस विज्ञप्ति जारी गरेको तथ्य खुलेको छ। गृह मन्त्रालयले थप सर्कुलर जारी नगरे पनि उपत्यका ट्राफिक प्रहरी महाशाखाले आफू खुसी प्रेस विज्ञप्ति जारी गर्दै सवारी सञ्चालनका सम्बन्धमा निर्णय गरेको हो। बिहिबार राति 10 बजे ट्राफिक प्रहरी प्रमुख SSP भीम प्रसाद कालले मोटरसाइकललाई पनि जोर बिजोर प्रणाली लागू हुने भन्दै त्यही सूचना जारी गर्दै विभिन्न मिडिया हरूलाई अन्तर्वार्ता दिएका छन्। कोरोना महामारीबाट सावधानी अपनाउन आवश्यक पर्ने विभिन्न स्वास्थ्य सामग्रीहरू खरिदमा मेगा बैंक नेपाल लिमिटेडका ग्राहकहरूलाई विशेष छुटको व्यवस्था गरिएको छ। मेगा बैंकका ग्राहकहरूलाई रिचार्जर नामक अनलाइन शपिङबाट स्वास्थ्य सामग्री खरिद गर्दा विशेष छुटको व्यवस्था गरिएको हो। PPE सेनिटाइजर, इन्फ्रारेड थर्मामिटर, सर्जिकल मास्क, ग्लोभ्स, सेफ्टी सुज, सेफ्टी चश्मा लगायतका विभिन्न सामग्रीहरू खरिदमा मेगा बैंकले ग्राहकहरूलाई छुटको व्यवस्था गरिएको रिचार्जरले जनाएको छ।